गुड मॉर्निंग फ्रेंड्स, माई सेल्फ दीपेंद्र खत्री यूनिवर्सल क्राउन डायरेक्टर, वेलकम बैक टू माई चैनल बस्टीज विजयपथ। बस्टी विजयपथ में पुनः तपाईहरु बीच में प्रश्न दलेर उपस्थित भएको छु। पहिलो प्रश्न मैं दिन्छु, प्रशांत भट्टचन्जी, सायद इसको उत्तर अलरेडी मैं दी सकेको छु। गुड मॉर्निंग सर, पिसाब खुलेर आउने कुन सप्लिमेंट्स हुन्छ? मलाई छिनछिन में पिसाब आउँछ जस्तो हुन्छ, तर तुरतुर मात्रै आएर हैरान बनाएको छ। खोलेर सबै पिसाब आउने कुनै सप्लिमेन्ट छ भने भनिदिनुस् भनेर क्वेशन गर्नुभएको छ। यसको मैले दुई तीन पटक उत्तर दिइसकेको छु, फेरि पनि तपाईँले प्रश्न गर्नुभएको छ, या त तपाईँले भिडियो फेला पार्नु भएको छैन प्रश्नको उत्तरको, या त आई डोन्ट नो के छ, तैपनि फेरि पनि यसको म तेस्रो पटक जवाब दिँदैछु। किनकि यसको लागि यु कन्ट्रोल भन्ने एउटा प्रोडक्ट छ, यदि तपाईँ इन्डियाको बोर्डरमा हुनुहुन्छ भने यु कन्ट्रोल भनेरै प्रोडक्ट छ, यो प्रयोग गर्न सक्नुहुनेछ। अब यदि यो प्रोडक्ट यदि उपलब्ध भएन, हेल्दी लिभिङको प्लेटमा भएको प्रोडक्ट्सहरू प्रयोग गर्न चाहनुहुन्छ अहिले भने, त्यति बेला चाहिँ तपाईँले एक त नोनी प्रयोग गर्नु, नोनी, अर्को ज्ञानोदरमा, ठिक छ, ज्ञानोदरमा, नोनी ज्ञानोदरमा प्रयोग गर्नु, अर्को तपाईँले चाहे त फ्ल्याक्स ओइल पनि प्रयोग गर्नु। फ्ल्याक्स ओइल स्पुनमा दुई तिनवटा प्रडक्ट्सहरू यो अदली बदली गरेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अहिले विकल्प यही नै छ, बाँकी यु कन्ट्रोल यदि उपलब्ध भयो भने त्यसलाई प्रयोग गर्ने कोसिस गर्नुहोला। बाँकी नोनीको यसको बारेमा डिटेलमा जानुको लागि बेस्टी विपद नोनी भनेर टाइप गर्न सक्नुहुन्छ। ज्ञानोदरमाको बारेमा पनि जानुको लागि बेस्टी विपद ज्ञानोदर भनेर टाइप गर्न सक्नुहुनेछ। फ्ल्याक्स ओइलको बारेमा पनि जानुको लागि बेस्टी विपद फ्ल्याक्स ओइल भनेर टाइप गर्न सक्नुहुन्छ। यसलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक, यो दुईवटालाई बिहान दिउँसो बेलुका तिन पटक लिएर हेर्नु, बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। सोम थारूज्यूले हेलो सर, गुड मर्निङ, गड ब्लेस यु भनेर कम्प्लिमेन्ट दिनुभएको छ, थ्याङ्क यू भेरी मच फर यो कम्प्लिमेन्ट। ग्रेस पोखरेल ज्यू, ग्रे लम लमसम जे पनि छ, जिआरए ग्रेसी पोखरेल अफिसियल, थ्याङ्क्स दाई, म नेपाली भाइ हो फ्रम आसामबाट भनेर उहाँले पनि आसामबाट याद गर्नुभएको छ, थ्याङ्क यू भेरी मच, किप इट अप, बनिरहनु होला भन्न चाहन्छु। त्यस्तै अर्को क्वेसन्स उहाँले सायद उहीँ आसामी भाइले नै, फेरि भेरी गुड मर्निङ सर, आपका जितने भी जित भी नलेज अफ फुड सप्लिमेन्ट्स इज बेस्ट, आई लाइक इट सर भनेर फेरि पनि उहाँले कम्प्लिमेन्ट दिनुभएको छ आसामको भाइले, थ्याङ्क यू भेरी मच फर योर बेस्ट कम्प्लिमेन्ट। थाइरोइडको लागि प्लिज सजेस्ट, 36 वर्षको फिमेल भन्नुभएको छ, थाइरोइडको समस्याको लागि, थाइरोइड भन्ने बित्तिकै तपाईँलाई थाहा छ एक यस्तो समस्या जुन समस्याको सामान्यतया मेडिकलमा औषधि हुँदैन, यो जिन्दगीभरि यसको औषधि खाइरहनुपर्ने हुन्छ। यदि तपाईँले औषधिको बानी पार्नुभयो भने यो जिन्दगीभरि यसको औषधि खानुपर्ने हुन्छ, त यो एउटा समस्या हुन्छ। सो सकभर यदि तपाईँले आफूले आफूलाई अलिकति जागरुक गरेर तपाईँले सप्लिमेन्टको माध्यमबाट यदि थाइरोइडलाई केयर गर्ने कोसिस गर्नुभयो, ती केयर गर्न सक्नुभयो भने इट विल बी बेटर। त सो त थाइरोइडको लागि हुन त एउटा स्पेसल भिडियो पनि बनेको छ, वेस्टिज विजयपथ थाइरोइड भनेर टाइप गर्नु, वेस्टिज विजयपथ VESTIGE VIJAYPATH थाइरोइड, अनि त्यसपछि यसको पछाडि THYROID थाइरोइड भनेर टाइप गर्नु, त एउटा भिडियो खुल्छ, त्यसमा मैले डिटेल्समा भनिदिएको छु। तैपनि फिमेल हुनुहुन्छ त त्यो हिसाबले तपाईँले यसको लागि एक त ज्ञानोदरमा प्रयोग गर्नु, ज्ञानोदरमा, अर्को तपाईँले फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुन्छ, फ्ल्याक्स ओइल, तेस्रो तपाईँले नोनीलाई प्रयोग गर्नु, नोनी, चौथो तपाईँले, किनकि लेडिज हुनुहुन्छ त यो उमेरमा तपाईँले सतावरी म्याक्स पनि यदि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। त यो चार प्रोडक्ट्स अलि लामो समयसम्म प्रयोग गर्नु, तपाईँले यथोचित रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। ज्ञानोदरमालाई बिहान दिउँसो बेलुका तिन पटक एक एक क्याप्सुल, फ्ल्याक्स ओइललाई पनि बिहान दिउँसो बेलुका तिन पटक, नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले एक एक क्याप्सुल दिन सक्नुहुन्छ भने, सतावरी म्याक्सलाई पनि बिहान बेलुका एक एक क्याप्सुल दिन सक्नुहुनेछ। ज्ञानोदरमाको बारेमा डिटेलमा जानुको लागि बेस्टी विपद ज्ञानोदरमा, फ्ल्याक्स ओइलको बारेमा जानुको लागि बेस्टी विपद फ्ल्याक्स ओइल, नोनीको बारेमा जानुको लागि बेस्टी विपद नोनी, अनि सतावरी म्याक्सको बारेमा जान्नको लागि बेस्टी विपद सतावरी म्याक्स भनेर टाइप गर्नुभयो भने यो सम्पूर्णको बारेमा भिडियो पनि अपलोड भएको छ, यो पनि तपाईँले डिटेल्समा हेर्न सक्नुहुनेछ। त्यस्तै एउटा अर्को क्वेसन, त्यो सर सिएनटी गर्दा लेबर मेन्टेन हुन्छ कि नै,
सीएनटी गर्दा सीएनसी अब यसमा अलिकति क्वेशन की क्लियर भएन सीएनसी भन्नुभयो कि सीएनटी भन्नुभयो सीएनटी भनेको त फेरि अलगै चीज हो सीएनसी हो भने चाहिँ 100 पीबी र 60 पीबी को जुन सीएनसी को यदि कुरा गर्नु भएको छ भने अनि लेबर भन्नुभएको छ लेबर को सट्टामा लेबल भन्नुभयो भन्न खोज्नु भएको जस्तो लाग्छ मलाई किनकि कहिलेकाहीँ टाइपिङ मिस्टेक भएको हुन्छ लेबल खिच्नु बाबेला लेबर आएको हुन्छ त्यही नै दबाई दिनु भयो जस्तो लाग्छ त्यसो यदि सीएनसी गर्दै हुनुहुन्छ तपाईको लेबल किन नहुने तपाईको जति पनि चाहे सीएनसी गरेर त्यतिकै पनि जति पनि जे पनि सामान तपाईले पर्चेज गर्नुहुन्छ तपाईले त्यो हर तपाईको पर्चेजमा तपाईले केही न केही तपाईले आफ्नो पीबी अपग्रेड भइरहेको हुन्छ तपाई अप भइरहेको हुन्छ तपाईको लेभल केही न केही पहिला भन्दा बेटर तपाईको भइरहेको हुन्छ मतलब तपाईको पीबी क्युमुलेटिभ भएर अगाडि बढिरहेको हुन्छ डेफिनेटली हर एक पर्चेजले तपाईलाई अगाडि बढाउनको लागि मद्दत गरेको हुन्छ कहीं पनि व्यर्थ जाँदैन प्रशांत भट्टाजींजी को अर्को पनि क्वेशन्स लिदैछु थैंक यू सर मैले खाइरहेको छु नोनी ज्ञानोदरमा र स्पूर्ण र साथमा हड्डी खिएकोमा कुन सप्लिमेन्ट ठीक हुन्छ हड्डी खिएकोमा तपाईले क्याल्सियम प्रयोग गर्ने CALCIUM किनकि क्याल्सियम छे भएको हुन्छ हड्डी खिनुको मतलब नै पर्याप्त रूपमा हड्डी में त्यो प्रकारको डेन्सिटी नहुनु त्यो कारणले पनि यस्तो भएको हुन्छ त्यसो तपाईले क्याल्सियम दिन सक्नुहुन्छ अनि अर्को कुरा हड्डी प्राय जॉइंट्स में नै खिएको हुन्छ सो तपाईले ग्लुकोसामाइन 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 पनि तपाईले दिन सक्नुहुन्छ ग्लुकोसामाइन पनि तपाईले प्रयोग गर्न सक्नुहुनेछ यस्तो समस्याको लागि र साथमा किन ठीक छ सर पोखरा देखि हो है अनि दिन दिनै खानु मिल्छ कि ग्याप गर्नु पर्छ सर सप्लिमेन्टहरु खादा तपाईले दिनदिनै खादा हुन्छ किनकि यो सबै चीज जस्तो तपाईले डेली तपाईले खाना खानु पर्छ त्यस्तै सप्लिमेन्टको पनि आवश्यकता भनेको डेली नै हो दैनिक हामीलाई सप्लिमेन्टको आवश्यकता पर्छ जस्तो तपाईको उदाहरणको लागि अब बयान खानु भयो चार दिनमा खान्न भनेर हुन्छ र हुँदैन नि हो त्यस्तै हाम्रो शरीरमा न्यूट्रिशन हामीले जुन हामीले खाना खाएका हुन्छ त्यो खानाले हाम्रो के गरेको हुन्छ हाम्रो खानाले पेट भरेको हुन्छ केवल ठीक छ पेट भर्ने काम हाम्रो खानाले गरेको हुन्छ तर हाम्रो एक एक कोशिकाहरुलाई जुन पोषक तत्वको आवश्यकता पर्छ त्यो पोषक तत्वको पूर्ति गर्नको लागि हामीले या त तपाईले कयौं मेवा मिष्टान्न फल फ्रुट्स मिनरल भिटामिन्स को लागि सागसब्जी पर्याप्त रूपमा तपाईले लिनु पर्यो ठीक छ अब यदि त्यो पर्याप्त रूपमा हामीले लिन सक्दैनौ भने तपाईहरुको लागि एउटै मात्र विकल्प भनेको सप्लिमेन्ट हो त सप्लिमेन्टलाई यदि हामीले कम्पल्सरी राम्रोसँग प्रयोग गर्यौ भने त कयौं यस्ता खानापिनाहरुबाट पनि नखाएर पनि हामीले त्यसको पोषण तत्व हामीले प्राप्त गर्न सक्छौ त क्याल्सियमलाई बयान बेलका एक एक ट्याब्लेट दुई पटक तपाईले प्रयोग गर्न सक्नुहुन्छ ग्लुकोसामाइनलाई पनि बयान बेलका एक एक ट्याब्लेट दिन सक्नुहुनेछ त क्याल्सियम के हो यसको बारेमा पनि डिटेलमा जान्नको लागि वेस्टिज बेपथ क्याल्सियम भनेर टाइप गर्न सक्नुहुन्छ ग्लुकोसामाइनको बारेमा पनि जान्नको लागि वेस्टिज बेपथ ग्लुकोसामाइन भनेर तपाईले टाइप गर्न सक्नुहुनेछ त यो दुईटा प्रोडक्ट्सलाई लिन सक्नुहुन्छ घिउ हड्डी खिएको अथवा हड्डीलाई मजबूत गर्नको लागि पनि दुईटै अर्थमा तपाईले यो प्रोडक्ट्सलाई प्रयोग गर्न सक्नुहुनेछ त साथीहरु क्वेशन्स करिब करिब लामो भइसक्यो छ यसलाई म यही नै पूरा गर्दै छु त बाकी प्रश्न लिएर फेरि म अर्को भिडियोमा उपस्थित हुने छु तबसम्मको लागि यदि तपाई वेस्टिज बियापतमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला साइडमा रहेको बेल आइकनद्वारा अलमा गरेर क्लिक गर्नु होला भिडियोलाई पुरै हेर्नु होला लाइक गर्नु आफ्नो साथीहरुको बीचमा यसलाई शेयर गर्नु होला थ्यांक यू भेरी मच थ्यांक यू विश यू वेल्थ